प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी अन्तर्गत हुने पूर्वाधार निर्माणको ग्लोबल टेन्डरमा सहभागी हुन नेपालका निर्माण व्यवसायीलाई सुझाव दिनुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले अमेरिकी कानून अनुसार अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराउनुपर्ने भएकाले एमसिसी अन्तर्गतका परियोजनामा नेपालका निर्माण व्यवसायीले पनि भाग लिनुपर्ने बताउनु भएको हो। उहाँले नेपाली निर्माण व्यवसायले एमसिसी अन्तर्गतका आयोजना प्राप्त गर्न सके आफू पनि खुसी हुने जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री देउवाले समयमा नै निर्माण सम्पन्न हुन नसक्ने समस्यालाई समाधान गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले निर्माण व्यवसायीलाई सहुलियतका लागि सरकारले सार्वजनिक खरिद लगायतका नियमावली संशोधन लगायतका विषयमा सरकार लचिलो रहेको उल्लेख गर्नुभयो। मुलुकलाई समृद्ध बनाउनका लागि सरकारसँगै निजी क्षेत्रको सहकारी एवं समन्वय अपरिहार्य रहेको उहाँको भनाइ छ। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सृजना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको द्रुत आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। भौतिक पूर्वाधारको विकास बिना मुलुकको समग्र विकास सम्भव छैन। भौतिक पूर्वाधार विकास निर्माण व्यवसायबाट मात्र सम्भव छ। नेपालको निर्माण उद्योगलाई अझ बढी व्यावसायिक तथा प्रतिस्पर्धी बनाई अन्तर्राष्ट्रिय स्तरको बनाउन निर्माण व्यवसायहरूसँग सहकारी गर्दै अघि बढ्न सरकार तयार रहेको बेहोरा पनि अवगत गराउन चाहन्छु। अहिलेको अवस्थामा निर्माण व्यवसायको पेसागत विशिष्टीकरण गर्दै नेपाली निर्माण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हामी सबै मिलेर कार्य गर्न जरुरी छ। निर्माण उद्योगको स्वस्थ र वृद्धिका योजना हामी सबै उच्च प्राथमिकता राखेर काम गर्न आवश्यकता छ। यस सन्दर्भमा यो महासङ्घले निर्माण क्षेत्रमा व्यवसाय क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा प्रदान गर्दै मुलुकभित्र द्रुत विकासलाई सहयोग पुग्ने गरी लागत, किफायती, गुणस्तर निर्माणलाई सुनिश्चित गर्न एउटा सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने पर्छ भन्नेमा लागेको छ। पूर्वाधार लगायतका निर्माण क्षेत्रमा गरिने खर्चलाई दीर्घकालीन रूपमा अनुमोदन गराउनका लागि अनुमान योग्य बनाउनलाई साथै बजेटलाई पनि समय सापेक्ष रूपमा वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। निर्माण व्यवसायीहरूको मौजुद क्षमताले मुलुकको विकास योजना मात्रै सबै सपना पुरा होस्। सबै सपना पुरा गर्न सम्भव नदेखियो बदलिँदो विश्व प्रवृत्तिसँगै व्यवसायीहरूको क्षमता र गुणस्तर अभिवृद्धि, आधुनिकीकरण, यान्त्रिकीकरणका लागि जोड दिनुपर्ने स्थिति छ। यो व्यवसायमा पूर्ण प्रतिस्पर्धाको स्थिति सृजना गरी उचित मूल्यमा गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्न सक्ने व्यवसायहरूको प्रोत्साहन गर्नुपर्ने खाँचो छ। मुलुकमा यति बेला धेरै निर्माण परियोजनाहरू समयमै पुरा हुन नसकेको एउटै व्यवसायीले धेरै काम अघिल्लो पुरा हुन निर्माण कार्य गुणस्तरीय नभएको अवरोध परेको स्थिति छ। यसै कारणले गर्दा निर्माण व्यवसायहरूमा थुप्रै प्रश्न उठेका छन्। के कारणले यस्ता समस्या आएका हुन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, निर्माण व्यवसायसँग सार्थक संवाद गरी समाधान निकाल्न सरकार तयार छ। र अहिले एमसिसीको सम्बन्धमा कुरा उठेको हुँदाले म के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका तपाईँहरूले पनि हिम्मत गरेको हुन्छ यो चाहिँ एमसिसीको बिडिङमा सफल हुनुहोस्। सबभन्दा बढी हामी खुसी हुनेछौँ नेपालले पाएको सन्दर्भमा। त्यस कारण चाहिँ अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनुपर्ने हुनाले जहिले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छन्। चीनका होस्, भारतका हुन्, नेपालकै किन हुन्, अरू हुन सक्छन्। त्यसैले यसमा पनि तपाईँहरू ध्यान दिनलाई पनि विश्वास गर्छु मैले।
कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्न सरकार तयार रहेको भन्दै व्यवसाय मैत्री कानून निर्माण गरिएको जानकारी दिनुभयो। उहाँले निर्माण व्यवसाय देशका धरोहर भएको भन्दै कुनै पनि व्यवसायीलाई सुरक्षा दिने काम सरकारले गर्ने स्पष्ट पार्नुभयो। सबै निर्माणहरू उहाँहरूले नै आफ्नो मातहतमा राख्नुहुनेछ कि भन्ने आशंका भएको कारणले एउटा निर्माण व्यवसायीले अब तपाईँहरू जति नै ठुलो निर्माण व्यवसायी भए तापनि अब हिजोको मितिबाट 5 वटा भन्दा बढी ठेक्कामा तपाईँहरूले बिडिङ गर्नै पाउनुहुन्न। त्यस कारणले अरू ठेक्कामा अरू साथीहरूले बिडिङ गर्छन् र उनीहरूले पनि आफ्नो क्षमताको वृद्धि गर्छन्। त्यो खालको चाहिँ नि हामीले सुनिश्चित गरेका छौँ। त्यसरी नै ब्याङ्कमा योभन्दा अगाडि ब्याङ्कसँग क्रेडिट लाइन गर्नुपर्ने, त्यसका बापत तपाईँहरूले शुल्क तिर्नुपर्ने, अनि ब्याङ्कले फेरि एउटा फर्ममा तपाईँहरूलाई सही गराएर यो क्रेडिट लाइन लिएको बापत ब्याङ्कले चाहिँ नि कुनै पनि के अरे ऋण प्रवाहको सुनिश्चित गर्ने छैन भनेर राखिदिएको छ। हेर्नु, ब्याङ्कले चाहिँ लगानी चाहिँ नगर्ने, लगानीको सुनिश्चितता नगर्ने, तर क्रेडिट लाइन बापत केही कमिसन ब्याङ्कले चाहिँ नि लिने र निर्माण व्यवसायीलाई चाहिँ नि निर्माण क्रममा केही महँगाई बढ्ने अनि जनतामाथि त्यसको आर्थिक भार बढ्ने, त्यो खालको प्रावधानलाई हिजोको मितिबाट नै खारेज गरिएको छ। कृपा गरेर ब्याङ्कका साथीहरूले माफ गर्नुहोला। ब्याङ्कका सञ्चालक साथीहरूले, ब्याङ्कका चेयरम्यान साहबहरू पनि यहाँ भएको भएदेखि माफ गर्नुहोला। ब्याङ्कले पनि आर्थिक गतिविधि फैलाओस्, आर्थिक गतिविधिलाई तीव्र दियोस् र आफ्नो आयस्ता बढाओस् र ट्याक्स पनि तिरोस् भन्ने हाम्रो चाहना छ। तर क्रेडिट लाइनको नाममा निर्माण व्यवसायीसँग कमिसन लिने काम नगरोस् भनेर सरकारले त्यसलाई चाहिँ नि त्यो प्रबन्धलाई खारेज गरिदिएको छ। यसले अवश्य पनि तपाईँहरूलाई केही न केही लाभ हुने नै छ। ती अवरोध आउँदाखेरि हामीले सुरक्षाकर्मी पठाइदिएर निर्माण व्यवसायीहरूलाई, त्यहाँका श्रमिकहरूलाई, प्राविधिकहरूलाई सुरक्षा दिने, त्यहाँको जनताहरूलाई सम्झाउने, अवरोध ल्याउनेहरूलाई सम्झाउने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यस कारणले निर्माण व्यवसायीहरू मुलुकका चाहिँ नि धरोहर हुन्। तपाईँहरूले देशकै लागि निर्माण गरिरहनु भएको छ। देशकै लागि तपाईँहरूले आम्दानी पनि गर्नुहोस्, आयस्ता पनि बढाउनुहोस्, सरकारलाई ट्याक्स पनि बढीभन्दा बढी तिर्नुहोस्। त्यो हाम्रो चाहिँ नि आग्रह छ कि। कार्यक्रममा व्यवसायीहरूले राज्यले आफूहरूको समस्यामा गम्भीरता नदेखाएको गुनासो गरेका थिए। विभिन्न दलका नेताहरूले स्थानीय तहको निर्वाचनमा खर्च गर्न पाउने अधिकतम सीमाका विषयमा निर्वाचन आयोगसँग प्रश्न उठाएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारी बारेमा शुक्रबार गरेको छलफलका क्रममा उनीहरूले निर्वाचनका क्रममा हुने खर्चको सीमा बढाउनु पर्ने र खर्चको नियमनका विषयमा प्रश्न गरेका हुन्। त्यस्तै साना दलहरूका प्रतिनिधिहरूले निर्वाचनका लागि माग गरेको चुनाव चिन्ह पाउनुपर्ने बताएका थिए। साथै उनीहरूले निर्वाचन आचार संहिता कडाइका साथ पालना गर्नुपर्ने सुझाव दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय मान्यता प्राप्त दल बाहेक 73 दलले आफूले प्रस्ताव गरेको चुनाव चिन्ह पाउनुपर्ने माग गरेको र कानुनमा भएको व्यवस्था अनुसार नै अघि बढ्ने जानकारी गराएको उहाँले बताउनुभयो। निर्वाचनलाई मितव्ययी बनाउनका लागि चुनाव खर्च खटाउने प्रस्ताव गरेको र दलहरूको सकारात्मक सुझाव प्राप्त भएको पौडेलले बताउनुभयो। दलका प्रतिनिधिहरूको अब उहाँहरूको कन्सर्न अत्यन्तै सकारात्मक छ र आयोगले जारी गर्ने आचार संहिता पूर्ण कार्यान्वयन होस्। हामी सबै राजनीतिक दल आचार संहिता पालना गर्न प्रतिबद्ध छौँ र यसमा निष्पक्ष स्वतन्त्र स्वच्छ निर्वाचन गराउने सन्दर्भमा आयोग यो आचार संहिता पालना गर्न सफल होस् भन्ने उहाँहरूको शुभकामना रह्यो। र अब दलहरू अहिले जुन राष्ट्रिय मान्यता प्राप्त दल बाहेक निर्वाचन प्रयोजनको लागि निवेदन दिएर आयोगमा दर्ता भएका सबै 79 दलहरू, अब बाँकी भनौँ राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 दलहरूले पनि हामीले दल दर्ता गर्दाखेरि पाएको निर्वाचन चिन्ह पाउनुपर्छ, यसमा आयोगले सहयोग गरोस् भन्ने उहाँहरूको धारणा रह्यो। आयोगले योभन्दा अगाडि निर्धारण गरेको खर्चको सीमालाई नै यसपाला पनि त्यसलाई इन्डोर्स गरेको छ, केही निर्वाचनमा अझ घटाएको छ।
निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो। त्यसमा अधिकांश दलहरूको सहमति रह्यो। त्यो लाइनमा आयोग सकारात्मक छ र प्रमुख निर्वाचन आयुक्तले स्पष्ट रूपमा उहाँले भन्नुभएको छ यो विषय आयोगले पनि यसलाई सकारात्मक रूपमा लिएको छ र यसलाई के गर्न सकिन्छ। अब कानुनमा उल्लेख भएको कुराहरू पनि यहाँहरूलाई थाहा छ। स्थानीय तह निर्वाचन ऐन 2073 को धारा 26 को 6 ले राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै उहाँहरूको दल दर्ता गर्दाखेरि कायम भएको निर्वाचन चिन्ह पाउने भन्ने उल्लेख छ र अन्यको हकमा स्वतन्त्र समूहमा भएका निर्वाचन चिन्ह दिन सकिने भन्ने व्यवस्था भएको हुनाले कानुनी रूपमा केही अडचन छन्। तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ र प्रमुख निर्वाचन आयुक्तले यस सम्बन्धमा मैले विभिन्न कानुनी सरसल्लाहहरू गरिराखेको छु र यो बैठकपछि पनि म यसै सन्दर्भमा म कानुनी परामर्शमा सल्लाहमा छु। म तपाईहरुको पक्षमा छु। तर तपाईहरुबाट पनि यसलाई निकास दिनका लागि के गर्न सकिन्छ त्यो खालको राय आओस्। आयोग बाधक हो भन्ने ढंगको राय नआओस् भन्ने उहाँको धारणा थियो। छलफलपछि माओवादी केन्द्र नेता लीलामणि पोखरेलले निर्वाचनमा हुने खर्चको नियमनको उचित प्रबन्ध हुनुपर्ने बताउनुभयो। निर्वाचन प्रचार प्रसारका क्रममा हुने सामाजिक सञ्जालको दुरुपयोगको नियमन गर्ने छुट्टै साइबर क्राइम ब्युरो बनाउने तयारी रहेको जानकारी प्राप्त भएको उहाँको भनाइ छ। निर्वाचन आयोगले जो खर्चको व्यवस्था गरिरहेको छ, लिमिटेसन तोकेको छ, निर्वाचन आयोगसँग त्यसलाई अनुगमन गर्ने के मेकानिजम छ? कसलाई त्यो बढी निर्वाचनमा बढी खर्च गरे बापत अथवा सीमा नागे बापत आजसम्म कसलाई कारबाही गरेको छ? त्यो निर्वाचन आयोगले कारबाही पनि गरेको छैन। त्यसकारण त्यसको मेकानिजम के हो तपाईहरुको? त्यो मेकानिजम पुष्टि हुनु पर्यो। एउटा अर्को साइबर क्राइम हुन सक्ने साइबर क्राइम बारेमा तपाईहरुले के व्यवस्थापन गर्नुभएको छ भन्ने हामीले केही क्वेशनहरु गर्यौं। निर्वाचन आयोगले हामीले केही आचार संहिता सम्बन्धी कानुन हामीले ड्राफ्ट गरेर पठाएका छौं। त्यो आइसके पछाडि हामी यस बारेमा गर्छौं। अर्को साइबर क्राइम कन्ट्रोल सम्बन्धमा पनि साइबर ब्युरो हामी बनाउने योजनामा छौं भनेर उसको जवाब त्यति नै। त्यस्तै लोसपाका नेता केशव झाले मतदानको अघिल्लो दिनसम्म 18 वर्ष पूरा भएका व्यक्तिले निर्वाचनमा भाग लिन पाउने व्यवस्था सकारात्मक रहेको बताउनुभयो। उहाँले मतपत्रको रङ हरियो राख्नुको कारण आयोगले जानकारी गराएपछि विवाद नभएको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले खास गरेर अहिलेसम्म स्थानीय निर्वाचनलाई लक्षित गरेर के तयारी भएको अवस्था छ भन्ने कुराको बारेमा हामीलाई जानकारी दिएको स्थिति छ। सबभन्दा महत्त्वपूर्ण काम निर्वाचन आयोगले यसपालि के गरेको छ भन्ने कि निर्वाचन जुन वैशाख 30 गते घोषणा गरिएको छ त्यो 30 गते भन्दा अघिल्लो दिन 29 गतेसम्म सबै नेपाली नागरिक जसको 18 वर्ष उमेर पुगेको हुन्छ अघिल्लो दिनसम्म ती सबैले चाहिँ मताधिकार प्रयोग गर्न पाउने एउटा नयाँ व्यवस्था गरेको छ। यो अहिलेसम्मको निर्वाचन आयोगले गरेको यो सबभन्दा चाहिँ राम्रो काम मान्नुपर्छ। नभए कानुनमा व्यवस्था के थियो भन्ने जस्तै कि जुन दिन चुनाव घोषणा भयो, जस्तै माघ 24 गते निर्वाचन घोषणा भएको दिन थियो भनेपछि त्यही दिन अथवा त्यसको भोलिपल्टबाट मतदाता नामावलीको नाम चाहिँ सङ्कलन बन्द हुन्थ्यो। यसपालि यहाँ पनि त्यो प्रक्रिया त बन्दै भएको छ र पनि अहिले एउटा नयाँ व्यवस्था के भएको छ भने सिडिओ अफिसमै नागरिकता बनाउने बेलामा त्यो मतदाता परिचयपत्र पनि भराउने गरिएको छ। त्यसकारण एउटा त्यो डाटाले गर्दा लगभग झन्डै हामीलाई डाटा भनिएको छ 2 लाख चाहिँ थप चाहिँ मतदाता बढ्ने चाहिँ त्यसको देखिन्छ र जसको अन्तिम नामावली पनि चैत 13 गते उहाँहरूले निकाल्ने कुरा गर्नु भएको छ। केही सामान्य कुराहरू चाहिँ रङका कुराहरू पनि उठ्यो भित्र कि तर रङको बारेमा उहाँहरूले अहिलेसम्मको अभ्यासहरू देखाउनु भयो। यस अगाडि पनि अघिल्लो स्थानीय निर्वाचनमा विभिन्न खाले रङको प्रयोग भएको थियो, रातो कलर प्रयोग भएको थियो अनि प्रतिनिधि सभा प्रदेश सभामा छुट्टै हरियो नीलो रङहरू पनि प्रयोग भएको स्थिति थियो। त्यसकारण उहाँहरूले यसपालि चाहिँ हामीले यो रङका सम्बन्धमा जानकारहरूसँग विशेषज्ञहरूसँग बसेर नै त्यो हरियो रङ सेलेक्ट गरेको हो। किनभने हरियो रङको मतपत्र सेतो कागजमा हरियो रङको चुनाव चिन्ह हुन्छ र त्यसमा नीलो छाप चाहिँ स्वस्तिकको लाउने हुनाले त्यो दुईटै कलरको चाहिँ प्रष्टता देखियोस् भन्ने हिसाबले नै हामीले छलफल गरेर राखेको हो।
त्यस्तै राप्रपाका नेता भुवन पाठकले निर्वाचनमा आफूहरूले दर्ता गराएको चुनाव चिन्ह नै पाउनुपर्ने बताउनु भयो। उहाँले निर्वाचनमा भाग लिने कुनै पनि दललाई भेदभाव गर्न नहुने जिकिर गर्नुभयो। बहुदलीय व्यवस्थामा प्रजातन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा कुनै पनि राजनीतिक दलको सबभन्दा महत्त्वपूर्ण कुरा चुनाव चिन्ह हो। त्यो हाम्रो राजनीतिक दल दर्ता गर्दाखेरि नै चुनाव चिन्ह दिइसकेका छौँ र योभन्दा विगतमा पनि हामीले त्यही चुनाव चिन्ह प्रयोग गर्दै आइरहेका छौँ। त्यो विगतमा प्रयोग गरेको चुनाव चिन्ह पनि अहिले प्रयोग गर्न नपाउने जुन कानुनी व्यवस्था छ त्यसमा कडा आपत्ति हामीले गर्यौँ। यसले मुलुकको प्रजातन्त्रलाई र बहुदलीय व्यवस्थालाई निर्वाचनलाई पनि बनाउँछ। हामीले के भनेका छौँ भने यदि हाम्रो चुनाव चिन्ह प्रयोग गर्न नपाइने हो भने यसमा कडा आपत्ति हुन्छ र हामीले आन्दोलनको माध्यमबाट यो स्थापित गर्नुपर्ने स्थिति हुन्छ। तर निर्वाचन आयुक्तले प्रमुख निर्वाचन आयुक्तले यसमा हामी सकारात्मक छौँ र सोमबार मङ्गलबारसम्म यसको विधि प्रक्रियाबाट यसलाई टुङ्ग्याउने प्रयास गर्छौँ भनेर भन्नुभएको छ। त्यस्तै एमालेका प्रतिनिधिहरूले मतपत्रमा चुनाव चिन्ह हरियो बनाइएको भन्दै आयोगको ध्यानाकर्षण गराएको थियो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आयोगले तीव्र रूपमा तयारी भइरहेको पनि जनाएको छ। नेपालमा थप 77 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5607 PCR परीक्षणका क्रममा 62 जना र 2374 एन्टिजेन परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,950 जनाको मृत्यु भएको छ। त्यस्तै थप 189 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,60,686 जना निको भएका छन्। हाल नेपालमा 5,212 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले बनचटे डाँडा ल्यान्डफिल्ड साइटमा देखिएको समस्या समाधानका लागि सहजीकरण गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले फोहोर व्यवस्थापन र साइट सञ्चालन गर्दा मानव जीवन, पशुपक्षी, जीवजन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गरी आवश्यक सडक निर्माण र स्तर उन्नतिका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको भन्दै यस सम्बन्धी कार्यमा आवश्यक सहजीकरण गर्न टास्क फोर्स गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषदले फोहोर मैला सम्बन्धी कानुनको मस्यौदा तयार गर्न सहमति प्रदान गरेको छ भने नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशकमा उमेश प्रसाद थानीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यस्तै पत्रकार दुर्घटना बीमा निर्देशिका स्वीकृत गर्ने, वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका स्वीकृत गर्ने र औद्योगिक व्यवसाय नियमावली स्वीकृत गर्ने तथा सार्वजनिक खरिद 11औं संशोधन पनि स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। त्यस्तै उहाँले श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधिमण्डललाई संयुक्त अरब इमिरेट्स, सेसेल्स र कतारको भ्रमण गर्न स्वीकृति दिने निर्णय पनि भएको बताउनुभयो। ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्ने सन्दर्भमा विगतमा भएका प्रतिबद्धताहरू कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध प्रक्रियाशील रहेको, बनचरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन तथा साइट सञ्चालन गर्दा त्यसबाट हुने वातावरणीय प्रभावको मूल्याङ्कनको आधारमा मानव जीवन, पशुपक्षी, जीवजन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गर्दै फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि सम्बन्धित निकायबाट अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न र पहुँच सडकको निर्माण तथा स्तर उन्नति गर्न सम्बद्ध निकायलाई निर्देशन गरिएको। यस सम्बन्धी कार्यमा आवश्यक सहजीकरण र समन्वय गर्न स्थानीय जनप्रतिनिधिहरू समेत रहेको एक उच्च स्तरीय समिति र तत्काल आइपर्ने समस्या समाधानका लागि सरकारवालाहरू समेत सहभागी एउटा र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय समेत भएको। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्वामित्वमा रहेको सुर्खेत जिल्ला
रहेको क्षेत्रफल 9 कट्ठा 8 धुर जग्गा नेपाल राष्ट्र बैंकलाई बिक्री गर्न स्वीकृति प्रदान गर्ने, नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा श्री उमेश प्रसाद थानी सुर्खेतलाई नियुक्त गर्ने, संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रको मुख्यालय 2022 मार्च 7 देखि 18 सम्म सञ्चालन हुने युनाइटेड नेसन्स कन्भेन्सन अन द ल अफ द सी अन द कन्जर्भेसन एन्ड सस्टेनेबल युज अफ मेरिन बायोलोजिकल डाइभर्सिटी अफ एरियाज बियोन्ड नेसनल जुरिडिक्सन BBNG अन्तर्गत इन्टर गभर्मेन्टल कन्फरेन्सको चौथौँ सत्रमा नेपालको तर्फबाट सहभागिताका लागि कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव श्री उदयराज सापकोटाको नेतृत्वको भ्रमण स्वीकृत गर्ने, बङ्गलादेशको ढाकामा आगामी 8 देखि 11 मार्च 2022 मा आयोजना हुने 36 सेसन अफ द FAO रिजनल कन्फरेन्स अन एसिया एन्ड पेसिफिकमा सहभागी हुन कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने, बिउ बिजनको किसिम वा जात सूचित गर्ने प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट सिफारिस भई आए बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने, सरकार G2G विधि अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम जोइन्ट स्टियरिङ कमिटीमा सहभागी हुन नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विकास महाशाखा सहसचिवको नेतृत्वमा टोली गठन गर्ने तथा मल खरिद गर्ने निकायको रूपमा कृषि सामग्री कम्पनी लिमिटेडलाई तोक्ने, साउदी अरबका परराष्ट्र मन्त्रीबाट 2078 फागुन 30 देखि चैत 1 सम्म गर्नुहुने नेपाल भ्रमणको अवसरमा द्विपक्षीय वार्ताका लागि माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने, नेपाल र साउदी अरब सरकारको बीच हुने जनरल कोअपरेसन एग्रिमेन्ट बिट्विन द गभर्मेन्ट अफ नेपाल एन्ड द गभर्मेन्ट अफ द किङडम अफ साउदी अरेबियाको मस्यौदा स्वीकृत गरी नेपालको तर्फबाट हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी दिने, 2078 चैत्र 14 गते संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा हुने गभर्मेन्ट कन्सल्टेसन अन द स्टकहोम +50 LDC इन्गेजमेन्ट स्ट्राटेजी प्रिपेरेटरी मिटिङ सम्बन्धी कार्यमा सहभागी हुन सचिव डाक्टर प्रेम नारायण कणेललाई स्वीकृति दिने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय कृष्ण कुमार श्रेष्ठको नेतृत्वको प्रतिनिधि मण्डललाई संयुक्त अरब इमिरेट्स, सेसेल्स र कतार भ्रमण गर्न स्वीकृति दिने, तुलसीपुर उपमहानगरपालिका र स्पेनको बिलओ नगर परिषद बीच भगनी सम्बन्ध कायम गर्न स्वीकृति प्रदान गर्ने, मन्त्री परिषदले तुलसीपुर उपमहानगरपालिका र स्पेनको बेलबाओ नगर परिषद बीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति प्रदान गरेको छ भने बिउ बिजनको किसिम वा जात सूचित गर्ने प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट स्वीकृति भई आई बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्री उमा रेग्मीले जलवायु परिवर्तनका असरबारे विश्वको ध्यान आकर्षण गराउन कालापत्थर पुगेर फर्किएका महिलाको समूहलाई स्वागत गर्नुभएको छ। शुक्रबार त्रिभुवन विमानस्थल पुगेर मन्त्री रेग्मीले काठमाडौँदेखि 13 दिने
पदयात्रा सुरु गरी कालापत्थर पुगेर फर्किएका समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित 40 जना महिलाको समूहलाई स्वागत गर्नुभएको हो। सो क्रममा मन्त्री रेग्मीले जलवायु परिवर्तनले पारेको असरका बारेमा विश्वलाई सन्देश दिनु सकारात्मक विषय भएको बताउनुभयो। जलवायु परिवर्तनले महिलालाई पारेको असरबारे गराइएको ध्यानाकर्षणप्रति उहाँले आभार व्यक्त गर्नुभयो। मन्त्री रेग्मीले जलवायु परिवर्तनले निकै असर पारेको भन्दै सबै सचेत हुनुपर्ने धारणा राख्नुभयो। साथै भन्ने संस्थाको आयोजनामा महिलाहरू, साहसी महिलाहरू जो काला पत्थरसम्म पुग्नुभयो, हिँडेरै लुक्लाबाट हिँडेरै काला पत्थर पुग्नुभयो र यो अहिले ग्लोबल वार्मिङको परिस्थितिमा कसरी क्लाइमेट चेन्जले असर पारिरहेको रहेछ, कस्तो दूरगामी असर पर्ने रहेछ भन्ने कुरा उहाँहरूले चाहिँ नि विश्वलाई एउटा सन्देश दिनुभएको छ महिलाहरूले। र महिलाहरूलाई पनि धन्यवाद, महिलाहरूलाई पनि क्लाइमेट चेन्जले कस्तो असर चाहिँ नि पारेको छ भन्ने कुरा पनि विश्वलाई एउटा सन्देश दिनुभएको छ। म सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साहसको लागि। उहाँहरूले साहस गरेर त्यहाँ गएर एउटा सन्देशमूलक किसिमले यो 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा जुन किसिमको एउटा विश्वलाई सन्देश दिने किसिमले काम गर्नुभयो, त्यसको लागि जाने सबै टोली नेतादेखि सबैलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामी सचेत हुनै पर्छ। यसले हामीले वास्ता गरेका छैनौँ। क्लाइमेट चेन्जले हामीलाई कति अप्ठ्यारो परिस्थितिमा पार्दै लिएर आएको छ, यो हामीले सम्झना गरेका छैनौँ। र उहाँहरूले गएर झकझक्याउने काम गर्नुभएको छ। सबै सचेत हुनुपर्छ र त्योतर्फ छिटोभन्दा छिटो हामी लागेनौँ भने हामीलाई चाहिँ नि ठुलो दुर्घटना हुनसक्छ र अप्ठ्यारो हुनसक्छ भन्ने कुराको चाहिँ नि घचघच्याहट पनि त्यहाँ कालापत्थरमा पुगेर उहाँहरूले स्वयं सरकारलाई घचघच्याहट गर्नुभएको छ र सरकारवालालाई र अरूलाई। त्यस कारणले हामी सरकारको तर्फबाट मैले भनिरहेको छु, सरकार पनि संवेदनशील छ। उहाँहरूको आवाज, उहाँहरूले भनेको सन्देशसँग सरकार पनि सहमत छ र त्यसको बारेमा के गर्नुपर्छ तत्काल अब चाहिँ नि हामीले कदम चालेनौँ भने हामी अप्ठ्यारोमा पर्न सक्छौँ। त्यस कारणले यस्तो अत्यन्त महत्त्वपूर्ण साहस गरेर महत्त्वपूर्ण काम गर्नुभएकोमा उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै साथसाथैका अध्यक्ष प्रतिजा कार्कीले विभिन्न क्षेत्रका 40 जना महिलाको समूहले जलवायु परिवर्तनका असरबारे विश्वको ध्यानाकर्षण गराउन घोषणापत्र जारी गरेको र कालापत्थरमा नै महिला दिवस मनाउन सफल भएको जानकारी दिनुभयो। यो इबिसी ट्रेक चाहिँ हामी 40 जना महिलाहरू सहभागी हुनुहुन्थ्यो। विभिन्न विधामा काम गर्ने विभिन्न प्रोफेसनल सेक्टरको वुमेनहरू, डिफ्रेन्ट एज ग्रुपको वुमेनहरू हामी सँगै गएर पहिला चाहिँ हामीले चाहिँ विश्वकै सर्वोच्च शिखर सगरमाथाको बेस क्याम्प पुग्न सफल भयौँ। त्यसपछि चाहिँ हामीले कालापत्थरमा इन्टरनेसनल वुमेन्स डे सेलिब्रेट गऱ्यौँ। त्यो चाहिँ 8 मार्चमा थियो। त्यो पनि एउटा सफल कार्यक्रम भयो त्यत्रो हाइटमा। र यो ट्रेकबाट चाहिँ हामीले सबैभन्दा पहिला 20 वर्षदेखि 62 इयर्ससम्मको वुमेनहरू हाम्रो पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो। सबै ग्रुप एज ग्रुपको महिलाहरू चाहिँ अब हामी बेस क्याम्पमा गयौँ। त्यसले चाहिँ के सन्देश दिन सक्यो भनेदेखि महिलाहरूले चाहे भने जे पनि गर्न सक्नुहुने रहेछ र ट्राभल कल्चर डेभलप गर्नलाई ठुलो मद्दत हुन्छ जस्तो मलाई लाग्यो। यो एउटा मेसेज जानेछ राम्रो। अनि अर्को चाहिँ कालापत्थरमा हामीले वुमेन्स डे सेलिब्रेट गर्दाखेरि चाहिँ महिलालाई चाहिँ एउटा प्रकृतिसँग जोडेर वुमेन युनाइटेड फर क्लाइमेट जस्टिस भन्ने नारा लिएर हामी त्यहाँनिर गएको थियौँ। र त्यसमा चाहिँ हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो क्लाइमेट चेन्जको इस्यु प्रत्यक्ष देखेर अब यो क्लाइमेट चेन्ज के हो, यसले हामीलाई कस्तो किसिमको नकारात्मक असर परेको छ भन्ने सन्देश दिएछौँ। र अर्को कुरा चाहिँ हामी सबै अवेर भएर चाहिँ त्यहाँबाट फर्केको छौँ। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा साथसाथै संस्थाको आयोजना एवं वन तथा वातावरण मन्त्रालय र विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा महिलाहरूको समूहले कालापत्थरमा विशेष कार्यक्रम गर्दै जलवायु परिवर्तनका विषयमा 10 बुँदे घोषणापत्र जारी गरेको थियो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्रताका नाममा पीत पत्रकारिता गर्न नहुने बताउनु भएको छ। प्रेस चौतारी नेपालको 9औं राष्ट्रिय महाधिवेशनको शुक्रबार पोखरामा उद्घाटन गर्दै उहाँले सञ्चार क्षेत्र राष्ट्रको समृद्धि, सुशासन र विकासका लागि हुनुपर्ने बताउनुभयो। सञ्चार क्षेत्रमा प्राप्त उपलब्धिलाई उपयोग गर्दै लोकतन्त्र र राष्ट्रियताका पक्षमा लाग्नु वर्तमानको आवश्यकता भएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले नेपाली पत्रकारिता तथा प्रेस क्षेत्रको इतिहास छोटो रहेको उल्लेख गर्दै स्वतन्त्र प्रेसको अवस्था अझै पछि रहेको बताउनुभयो। अध्यक्ष ओलीले नेपाली पत्रकारिता तथा प्रेस क्षेत्रको इतिहास छोटो रहेको उल्लेख गर्दै स्वतन्त्र प्रेसको अवस्था अझै पछि रहेको स्पष्ट पार्नुभयो। स्वतन्त्रता एवं हक अधिकारका क्षेत्रमा संविधानले स्पष्ट व्यवस्था गरेको चर्चा गर्दै उहाँले हक तथा अधिकारसँगै कर्तव्यको पालना गर्नतर्फ पनि लाग्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले नवीनतम प्रविधिको उपयोग गर्नुपर्नेमा जोड दिँदै अतीतमुखी नभई आघातमुखी हुनुपर्ने बताउनुभयो। उहाँले देशको राजनीति जनदेशी र परमादेशी बीच दुई धारमा विभक्त भएको उल्लेख गर्दै आसन्न निर्वाचनका माध्यमबाट जनादेश विरोधीलाई परास्त गर्ने बताउनुभयो। उहाँले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पूरा गर्ने गरी सबै लाग्नुपर्नेमा जोड दिनुभएको छ। सो अवसरमा अध्यक्ष ओलीले प्रेस चौतारी नेपालबाट प्रदान गरिने पुरस्कारबाट प्रेस चौतारी नेपालका पूर्व अध्यक्षद्वय गगन विष्ट र राजेन्द्र अर्याल, उपाध्यक्ष शान्ति गुरुङ, लेखक तथा राजनीतिक विश्लेषक झलक सुवेदी सहित विभिन्न व्यक्तिलाई सम्मान गर्नुभयो भने प्रकाशित स्मारिकाको पनि विमोचन गर्नुभयो। शनिबारसम्म चल्ने महाधिवेशनमा देशभरबाट 1000 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षक सहभागी छन्। महाधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी निर्वाचनमा आफ्नो पार्टीले राम्रो नतिजा हासिल गर्ने र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै थापाले अहिले पार्टी सम्पूर्ण रूपमा स्थानीय तहको निर्वाचनका लागि तयारीमा होमिएको पनि बताउनुभयो। उहाँले 5 वर्षको अवधिमा पार्टीले निकै कुरा गुमाएको भन्दै अब राप्रपा नेपाल सशक्त रूपमा अघि बढ्ने स्पष्ट पार्नुभयो। विगतका त्रुटिहरूप्रति जनतासँग क्षमा याचना गर्दै अब गल्ती नगर्ने प्रतिबद्धता जनाएको भन्दै उहाँले पार्टीका एजेन्डालाई प्राथमिकतामा राखेर अघि बढ्ने उल्लेख गर्नुभयो। अध्यक्ष थापाले वर्तमान सरकारको फितलो र अदूरदर्शी नीतिले गर्दा नेपालको छिमेकी राष्ट्रसँगको सम्बन्ध सौहार्दपूर्ण हुन नसकेको टिप्पणी गर्नुभयो। प्रमुख दलहरूको अदूरदर्शिता र सत्ता लोलुपताका कारण देशमा लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भइरहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले प्रमुख दलले राज्य संयन्त्रमा कब्जा गरेर आफ्नो पार्टीको स्वार्थलाई सिद्ध गर्नका लागि प्रजातान्त्रिक मूल्य, मान्यता र संविधानलाई पटक पटक आघात पुर्याएको पनि धारणा राख्नुभयो। थापाले धर्मनिरपेक्षताको आडमा संगठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन भइरहेको पनि आरोप लगाउनुभयो। गत स्थानीय चुनाव र संसदीय चुनावमा राप्रपाले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो र राष्ट्रिय राजनीतिमा हामी करिब करिब भूमिकाविहीन हुन पुग्यो। वास्तवमा यो 5 वर्षको अवधिमा हामीले आफ्नो नाम गुमायौँ, पहिचान गुमायौँ, चुनाव चिन्ह गुमायौँ र केही हदमा महत्त्व र विश्वसनीयता समेत गुमायौँ। 5 वर्षको यो अलमलपछि हामीले फेरि राप्रपा नेपाललाई पुनर्जागृत गरेका छौँ। विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्ने प्रण गरेका छौँ। विगतका त्रुटिहरूप्रति जनता समक्ष क्षमा याचना गर्दै भविष्यमा गल्तीहरू नदोहोऱ्याउने प्रतिज्ञा समेत गरेका छौँ। अब राप्रपा नेपालको मुख्य एजेन्डा संवर्धनवाद, लोकतान्त्रिक हिन्दू राष्ट्र, सुशासन,
र समृद्धि हुनेछ। राष्ट्रियतालाई सर्वोपरि साध्य र समावेशी प्रजातन्त्रलाई हामीले अपरिहार्य आधारको रूपमा आत्मसात गरेका छौँ र साथसाथै खास गरी भारत र चीन दुवैसँग नेपालको सम्बन्ध चिसिँदै जान लागेको आकलन गरिँदैछ भने अर्कोतर्फ अहिले प्रमुख राजनीतिक दलहरूको अदूरदर्शिता र सत्ता लोलुपताको कारणले गर्दा देशमा लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भइराखेको छ। प्रमुख राजनीतिक दलहरूले राज्य संयन्त्रमा कब्जा गरेर आफ्नो पार्टीको स्वार्थलाई सिद्ध गर्नको निमित्त प्रजातान्त्रिक मूल्य मान्यता र संविधानलाई नै पटक पटक आघात पुर्याइरहेका छन्। अर्थतन्त्र दिन प्रतिदिन कमजोर हुँदै गइराखेको छ। नेपालको सम्पूर्ण अर्थतन्त्र र आर्थिक गतिविधिहरू केवल रिमिट्यान्समा मात्र अडेको छ। वैदेशिक रोजगारीमा अलिकति पनि खलल पर्यो भने नेपालको समग्र अर्थतन्त्र नै धराशयी हुने खतरा टड्कारो देखिएको छ। राप्रपा नेपालले महिला, आदिवासी जनजाति, थारू, अल्पसंख्यक समुदायको हितलाई उच्च प्राथमिकतामा राखिएको पनि उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफूले सदैव जनताका लागि काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा आलेले अग्रज नेताहरूले देखाएको बाटोमा आफू सदैव हिँड्ने र जनताका लागि काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफूले गरेको कामबाट नेपाली नागरिकको शिर निहुरिन नदिने पनि स्पष्ट पार्नुभयो। मन्त्री आलेले दलित जनजाति समुदायहरू विगतदेखि नै राज्यको उत्पीडनमा परेकाले यो समुदायको उत्थानका लागि आफू सधैँ प्रतिबद्ध रहेको पनि धारणा राख्नुभयो। दलित समुदायको वृत्ति विकास, हक हितका लागि आवश्यक बजेट व्यवस्थापनदेखि अन्य कुराहरूको सहयोगका लागि मन्त्रालय सधैँ सकारात्मक रही काम गर्ने उहाँले बताउनुभयो। र म जुन क्षेत्रबाट मैले प्रतिनिधित्व गरिराखेको छु, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को पोलिट ब्युरो सदस्यको हैसियतले र मेरो पार्टीको आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एउटा जनजातिको छोरो म डोटी जिल्लाबाट प्रतिनिधित्व गर्दछु। म यो ठाउँमा आउनको लागि म 2 पटक त्यो क्षेत्रबाट निर्वाचित हुँदा यही मञ्चमा मैले देखिराखेको छु। हाम्रा आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेता गणेश विकज्यू, उहाँले डोटीमा कम्युनिस्ट पार्टी, त्यो बेला तत्कालीन एमाले भन्दा हुन्छ, त्यो पार्टीमा लागेर थुप्रै पार्टीको कामहरू गर्नुभयो। उहाँहरूले रोपेको बिउमा आज हामीले त्यो चाहिँ फल लागेको छ। उहाँको योगदानका कारणले गर्दाखेरि आज त्यो ठाउँबाट म 2 पटक 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचनमा म निर्वाचित भएँ। त्यसपछि 2074 सालको निर्वाचनमा म फेरि निर्वाचित भएँ। 2 पटक म सांसद भएँ, 3 पटक म मन्त्री भएँ। तर पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूको अगाडि आम जनसमुदायको अगाडि यो भव्य कार्यक्रममा म भन्न चाहन्छु, म जति महिना, जति दिन, जति समय, जति घन्टा र जति मिनट र जति सेकेन्डमा बस्छु, देश र जनताको लागि, देश र जनताको हितमा म काम गर्नेछु भन्ने कुरा म यहाँहरूलाई विश्वास गराउन चाहन्छु र 3 करोड नेपालीको जनताको शिर ननिहुरिने गरी म काम गर्न चाहन्छु। आज दलित समुदाय, जनजाति समुदाय राज्यबाट विगतमा उत्पीडनमा परेको समुदाय पनि हो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जुन बेलामा तपाईँको 2064 सालको पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि जातको राज्य बनाउने भनेर विभिन्न खालको लबिङ भएको बेलामा सुदूरपश्चिमबाट यो मगरको छोरो प्रेम आलेले जातको राज्य हुँदैन, यो साझा फुलवारी हो, त्यसलाई सबैलाई स्वीकार हुने गरी संविधान निर्माण हुनपर्छ भनेर हरेक दिन 1 लाख मान्छे मेरो नेतृत्वमा मैले
आन्दोलनको थालनी गरेको थिएँ। 32 दिनसम्म अखण्ड सुदूरपश्चिमको आन्दोलन जारी रह्यो। त्यो आन्दोलनले आँधी भेरी सिर्जना गरेर अन्तिममा गएर संविधान सभा विघटन भयो। त्यसो भएको हुनाले यो साझा फुलवारी हो। सबैले समान अधिकार पाउनुपर्छ, सबैको हक स्थापित हुनुपर्छ, कसैले कसैलाई अवहेलना गर्न पाउँदैन। आज हामीलाई पानी नचल्ने, आज अघि पूर्व वक्ताले भन्नुभएको थियो, एउटा कलाकार मित्रले एकदमै मार्मिक गीत प्रस्तुत गरेर जानुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कुकुर घरमा छिर्ने तर मान्छे छिर्न नपाउने, कस्तो विडम्बना! यो कहिलेसम्म हुने? यो अत्याचार कहिलेसम्म सहन पर्ने दलित समुदायले? यो आज प्रश्न चिन्ह खडा भएको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, शिखर नगरपालिका वडा नम्बर 1 मा चम्पा पार्की, जसको बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, अर्काको खेत आफै जोतेर गुजारा गर्ने। म एउटा कार्यक्रममा त्यहाँ गएको थिएँ। मैले भने चम्पा पार्कीजी एसएलसीमा पास हुनुभयो, उहाँको ब्याचलरसम्म पढ्ने इच्छा थियो र त्यहाँ साथीहरूले मलाई भन्नुभयो, पार्टीका साथीहरूले, कि उहाँको एकदम दयनीय अवस्था छ। मैले भने आमा चिन्ता नगर्नुहोस्, यो बहिनीलाई जबसम्म उहाँको पढ्ने इच्छा छ तबसम्म व्यक्तिगत रूपमा मासिक 5,000 को दरले म उहाँको लागि छुट्याउने छु भनेर 11 क्लासदेखि मैले 5,000 को दरले दिन सुरु गरेको थिएँ। अहिले ब्याचलर कम्प्लिट गर्दासम्म निरन्तर रूपमा मैले व्यक्तिगत सहयोग गर्दै आएको छु। कार्यक्रममा नेपाली साहित्यका माध्यमबाट जातीय विभेद तथा असमानताका विरुद्ध काम गर्ने 3 जनालाई सम्मान गरिएको थियो। जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समितिले स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी छनौट गर्न निर्देशिका बनाएको छ। शुक्रबार ललितपुरमा बसेको जसपाको बैठकले उक्त निर्देशिकालाई पारित गरेको जसपाका वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। उक्त निर्देशिका फागुन 29 र 30 गते बस्ने केन्द्रीय समिति बैठकमा पेश गरिने उहाँले बताउनुभयो। त्यस्तै बैठकले समसामयिक राजनीतिक परिस्थिति र कार्यदिशा सम्बन्धी प्रतिवेदन पारित गरेको र उक्त प्रतिवेदन शनिबार बस्ने संघीय परिषदको बैठकमा पेश गरिने राईले बताउनुभयो। उहाँले संघीय परिषदको बैठक र त्यसपछि बस्ने केन्द्रीय समितिको बैठकको अन्य एजेन्डाहरू पनि तयार गरेको जानकारी दिनुभयो। 28 गते भोलि सम्पन्न हुने संघीय परिषदको बैठक र 29 र 30 गते सम्पन्न हुने केन्द्रीय समितिको बैठकको तयारीको सिलसिलामा बसेको हो। हामीले एउटा समसामयिक राजनीतिक परिस्थिति र हामीले लिने कार्यदिशा सम्बन्धी एउटा प्रस्ताव संघीय परिषदमा प्रस्तुत गर्ने गरी एउटा प्रतिवेदन पास गरेका छौँ, प्रस्तावको रूपमा लैजाने गरी। त्यसपछि आगामी स्थानीय तहको निर्वाचनमा उम्मेदवार कसरी छनौट गर्ने, ध्यान दिनुपर्ने पक्षहरू के हुन्, निर्वाचनको तयारी कसरी गर्ने भन्ने सम्बन्धमा एउटा निर्देशिका चाहिँ नि केन्द्रीय समितिमा लाने गरी प्रस्तावको रूपमा हामीले पास गरेका छौँ। समसामयिक चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका सम्बन्धमा राजनीतिक प्रस्तावहरू चाहिँ हामीले प्रस्तावको रूपमा लैजाने गरी पास गरेका छौँ। यी कामहरूलाई चाहिँ नि हामीले केन्द्रीय कार्यकारिणीबाट सर्वसम्मत ढङ्गले चाहिँ तयारी गरेका छौँ। भोलि हाम्रो चाहिँ संघीय परिषदको बैठक हुन्छ, पर्सि र निपर्सि 29 र 30 गते केन्द्रीय समितिको बैठक हुन्छ। जसपाभित्र पार्टी समायोजन, कार्यविभाजन, कार्यकारिणी समिति विस्तार, पदाधिकारी चयन, कार्यकारिणी अध्यक्ष लगायतका विषयमा नेताहरूबीच विवाद छ। उक्त विषयहरू परिषद र केन्द्रीय समितिको बैठकमा छलफल हुने जसपाले जनाएको छ। देशभरका इन्जिनियरहरूको छाता संस्था नेपाल इन्जिनियर एसोसिएसन नेईको नयाँ कार्य समिति चयनका लागि निर्वाचन भएको छ। एसोसिएसनको 33औं कार्यकारिणी समितिका लागि शुक्रबार देशभरका 7 प्रदेशको 14 स्थानमा एकसाथ मतदान भएको हो। निर्वाचनका लागि 5 समूहको प्रतिस्पर्धा छ। सत्तारूढ दल नेपाली कांग्रेस निकट सेन्टर फर डेमोक्रेटिक इन्जिनियर सिडेनले डाक्टर हरिबहादुर दर्लामीको समूहलाई उम्मेद्वार बनाएको छ।
उक्त उम्मेदवारीप्रति रुष्ट बन्दै कांग्रेसकै दिलीप कुमार झाको नेतृत्वमा अर्को समूह समेत चुनावी मैदानमा होमिएको छ। यस्तै नेकपा एमाले निकट राष्ट्रिय प्रगतिशील गठबन्धनका डाक्टर सुरज लामिछाने, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी निकट एकीकृत प्रगतिशील समूहका तर्फबाट डाक्टर हरिराम पराजुली र नेपाल मजदुर किसान पार्टी निकट इन्जिनियर समाज नेपालका राजेन्द्र प्रसाद हाडाको समूह प्रतिस्पर्धामा उत्रिएका छन्। देशभर 21,680 मतदाता रहेका छन्। निर्वाचनले 25 सदस्य केन्द्रीय कार्यसमिति चयन गर्नेछ। नयाँ कार्यसमितिको कार्यकाल 2 वर्षको हुने एसोसिएसनले जनाएको छ। कानूनका पुस्तकहरूको उपलब्धता सुलभ होस् भन्ने उद्देश्यले नेपाल बार एसोसिएसन उदयपुर इकाइले उदयपुर जिल्ला अदालत परिसरमा पुस्तकालय सञ्चालनमा ल्याएको छ। त्रियुगा नगरपालिकाको सहयोगमा बार भवनमा पुस्तकालय सञ्चालनमा ल्याइएको हो। सर्वसाधारण र कानून व्यवसायीहरूमा नेपालको संविधान, कानून, नियमावली, निर्देशिका र कार्यविधिहरूमा पहुँच वृद्धि गर्न पुस्तकालय सञ्चालनमा ल्याइएको उदयपुर बारका अध्यक्ष श्यामानन्द चौधरीले जानकारी दिनुभयो। पुस्तकालयमा हाल ऐन, कानून तथा न्याय प्रणाली सम्बन्धी 500 भन्दा बढी पुस्तकहरू उपलब्ध छ। त्रियुगा नगरपालिकाको सहयोगमा पुस्तकालय, कोठा, पुस्तक र फर्निचरहरूको व्यवस्थापन गरिएको उदयपुर बारले जनाएको छ। पुस्तकालय भवनको एक समारोहका बीच त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी र जिल्ला न्यायाधीश दीपक खनालले उद्घाटन गर्नुभएको छ।